सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जुन गर्मी मौसममा पनि गर्न सकिने जो मिल्की मसरुमलाई कसरी चाहिँ पानी सिँचाइ गर्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। तपाईहरुले लिनुपर्छ एउटा स्प्रे लिइसकेपछि जुन हजुरहरूले यहाँ देख्नुहुन्छ यो सबै लगभग अब च्याउ निस्किने बेलाको चाहिँ अवस्थामा हो। जुन बालुवा राखिसक्छौँ, जुन बालुवा राखेको मैले देखाएको थिएँ, बालुवा राखेकै दिनबाट चाहिँ हामीले यसलाई पानीको सिँचाइ गर्नुपर्ने हुन्छ। पानीको सिँचाइ कसरी गर्ने, कुन बेला गर्ने भनेर अब त्यसको बारेमा मैले थोरै डिटेलमा हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पुरै मिश्रण गरिएको बालुवा यसरी चाहिँ राखिएको हुन्छ र यो एकदम ड्राई भएको कारणले हामीले दिनमा दुईचोटि यसको जुन अवस्था हेरिकिन, बाहिरको टेम्परेचर हेरिकिन दिनमा दुईचोटि चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र एकदम सिम्पल तरिका छ पानी सिँचाइ गर्ने। मैले भने दिनमा दुईचोटि बाहिरपट्टि यो भागमा चाहिँ सिँचाइ गर्ने होइन, माथिपट्टि जुन तपाईहरुले देखेको बालुवा छ त्यो बालुवा देखेको भागमा चाहिँ सिँचाइ गर्ने हो। र सिँचाइ गर्ने तरिका एकदमै सरल छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। सिम्पल देखाउँछु। स्प्रे लिएर सरर यसरी यो चाहिँ हजुरहरूले थोरै यसलाई पम्प दिनुपर्ने हुन्छ। म दिँदैछु र यस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यो च्याउको शत्रु भनेर भन्ने गरिन्छ। जुनसुकै च्याउ भए पनि यो कुकुरमुत्तुवा हो। यो कुकुरमुत्तुवा आयो भने विशेष गरी च्याउ उम्रिन अलि गाह्रो मान्ने गर्छ, तर केही छैन, यो कुकुरमुत्ता आए पनि यसमा चाहिँ च्याउ उम्रिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई च्याउ उम्रिएपछि देखाउनेछु। र पानी सिँचाइ गर्न चाहिँ भुल्न भएन। यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले पानी सिँचाइ गर्ने तरिका एकदम सिम्पल सरल र भिज्ने गरी यसरी पानी सिँचाइ गर्नुपर्ने हुन्छ। यो दिनमा 2 पटक यसरी चाहिँ माथिपट्टि जुन हजुरहरूले बालुवा राखेको ठाउँ छ, बालुवा राखेको ठाउँमा सरर चारैतिर पुरै एङ्गल मिलाएर यसरी चाहिँ पानीले चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। र यहीँबाट चाहिँ हजुरहरूको च्याउ चाहिँ उम्रिन्छ। र यसरी बटर यो यानि कि मिल्की मसरुममा चाहिँ दिनमा दुईचोटि जब प्लास्टिक काटेर भ्याइन्छ, हामीले 22 दिनको दिन यसरी बालुवा राखिन्छ, त्यसपछि दिनमा दुईचोटि चाहिँ यसरी पानी सिँचाइ गर्न नभुल्नु होला है त।